नमस्कार, म केशव शर्मा तपाईँहरूको समक्षमा एउटा गजल लिएर प्रस्तुत हुन लागिरहेको छु। मेरो गजल यस प्रकार छन्। फलाम जस्तै खेर पनि बाँच्नु पर्दो रहेछ मान्छे, फलाम जस्तै खेर पनि बाँच्नु पर्दो रहेछ मान्छे, फाटेको मनलाई सिएर पनि बाँच्नु पर्दो रहेछ मान्छे, फाटेको मनलाई सिएर पनि बाँच्नु पर्दो रहेछ मान्छे। सकिएन कमाउन रुपियाँ पैसा धन सम्पत्ति आदि, सकिएन कमाउन रुपियाँ पैसा धन सम्पत्ति आदि, ती सब थोक नभएर पनि बाँच्नु पर्दो रहेछ मान्छे, ती सब थोक नभएर पनि बाँच्नु पर्दो रहेछ मान्छे। रुनु पर्ने हो कि जीवनभरि नै जस्तो लाग्छ कहिले काहीँ त, रुनु पर्ने हो कि जीवनभरि नै जस्तो लाग्छ कहिले काहीँ त, तर आँसुले परेली भिजाएर पनि बाँच्नु पर्दो रहेछ मान्छे, तर आँसुले परेली भिजाएर पनि बाँच्नु पर्दो रहेछ मान्छे। दिन महिना साल हुँदो रहेछ प्रतीक्षा गरेर सुखको, दिन महिना साल हुँदो रहेछ प्रतीक्षा गरेर सुखको, खै दुखै मात्र पाएर पनि बाँच्नु पर्दो रहेछ मान्छे, खै दुखै मात्र पाएर पनि बाँच्नु पर्दो रहेछ मान्छे। सबैले भन्छन् असफलता नै सफलताको घडेरी हो भनेर, सबैले भन्छन् असफलता नै सफलताको घडेरी हो भनेर, यही मूल मन्त्र लिएर पनि बाँच्नु पर्दो रहेछ मान्छे, यही मूल मन्त्र लिएर पनि बाँच्नु पर्दो रहेछ मान्छे। फलाम जस्तै खिएर पनि बाँच्नु पर्दो रहेछ मान्छे, फाटेको मनलाई सिएर पनि बाँच्नु पर्दो रहेछ मान्छे।